दर्शबिन यस्ता छन् सरकारी वकिलले पल्सा विरुद्ध जुटाएका प्रमाण, बिहेको प्रलोभन देखाएर नाबालिकाको बलात्कार गरेको ठहर, अब के हुन्छ? सबै कोणबाट हेर्दा घटना पुष्टि हुने आधार र प्रमाण फेला परेको छ। जिल्ला प्रहरी कार्यालय नवलपुर पूर्वका प्रमुख एसपी प्रज्वल महर्जनले अनलाइन खबरसँग भन्नुभएको छ, 14 वर्षदेखि 16 वर्षकी बालिका बलात्कारको आरोपमा 12 देखि 14 वर्ष कैद सजायको व्यवस्था छ। अधिकतम सजाय हुनुपर्छ भनी माग दाबी गरेका छौँ। नमस्कार आदरणीय दर्शकबिन, अहिले तपाईँहरू हेरिरहनु भएको छ वाइबिके अनलाइन टिभी युट्युब च्यानल। आज पनि हामी तपाईँहरूमा विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई बढीभन्दा बढी सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिनु अलिकति कष्ट पनि गर्दिन होला। दर्शबिन, अभिनेता पल्सा विरुद्ध नवलपुर जिल्ला अदालतमा बलात्कारको मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले प्रहरीको अनुसन्धानका आधारमा पल्सामाथि बिहेको प्रलोभन देखाएर नाबालिकामाथि जबरजस्तीकरणी गरेको अभियोगसहित बिहीबार मुद्दा दायर गरेको हो। पीडित 15 वर्षीय बालिकाको बुवाले दिएको जारीका आधारमा जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गरेर प्रतिवेदन बुझाएको थियो। त्यसका आधारमा मुद्दा दर्ता गर्दा घटना भएको भनिएको होटलको एन्ट्री किताबको प्रतिलिपि, होटल सञ्चालिका सुलोचना कुँवर लगायतको बयान, पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन, शाहको अडियो रेकर्ड लगायतका आधार मानेर जबरजस्तीकरणी गरेको दावी गरिएको छ। पीडित किशोरीकी बुवाले दिएको जारीमा शाहले चैत 7 गते 2077 गैंडाकोट नगरपालिका 5 स्थित गैंडाकोट रिपोर्टमा सुटिङका लागि लगेको बेला करनी गरेको भनिएको थियो। एक दिनमा सकिने सुटिङ क्यान्सिल गर्न लगाई 5 दिनसम्म उक्त रिसोर्टमा राखेर नाबालिका छोरी सुतेको कोठामा गई मादक पदार्थ समेत सेवन गराएर पटक पटक जबरजस्ती करनी भएको थियो। जारीमा भनिएको थियो छोरीलाई विवाह गर्छु भनेर प्रेमको नाटक गरी जबरजस्ती करनी भएको थियो। 3 महिनादेखि छोरीले गीत सङ्गीतमा मन नलगाउने, एकोरो बस्ने गरेको देखेपछि सोधबुझ गर्दा शाहले देखावटी माया प्रेम गरेको बहाना बनाएर पटक पटक जबरजस्ती करनी गरेको थाहा पाएको पीडितकी बुवाले बताएका छन्। गैंडाकोट रिसोर्टमा पनि शाहले बलात्कार गरेको बताएपछि जारी दिएको उनले भनेका छन्। होटलको एन्ट्री बुक लगायत सबैले घटना भएको भनिएको बेला पीडित नाबालिका र आरोपित साथ दुवैले घटना भएको होटलमा उपस्थित भएको स्थापित भएको देखिन्छ। पीडित बालिकाले सरकारी वकिलको उपस्थिति प्रहरीसँग दिएको बयान अनुसार चैत 7 गते 2077 अभिनेता शाहले राति 11 बजे फेसबुक मेसेन्जरमा म्यासेज गरेर म आउँछु ढोका खुल्ला राख्नु भनेका थिए। म्यासेजको कुनै जवाफ नफर्काई बसेको अवस्थामा शाहले आफ्नो कोठा नम्बर 102 ढकढक्याएको उनले भनेकी छन्। मैले शाहको आवाज सुनेर ढोका खोल्दा कोठाभित्र प्रवेश गरेर मलाई ललाई फकाई माया गर्छु विवाह समेत गर्छु भनेर रातभर 2 पटक इच्छा विपरीत जबरजस्ती करनी गरेका हुन्। पीडित नाबालिकाले भनेकी छिन्, शाहले मलाई पहिलेदेखि नै मायाको नाटक गरेर यौन शोषण गर्दै आएकोमा हामी बीच भएको सम्बन्धको बारेमा कोही कसैलाई नभन भनेकोले मैले यो कुरा बाहिर भनेको थिइनँ। प्रहरी समक्ष दिएको बयानमा शाहले चाहिँ अघिल्लो दिन एक्लै सुत्ता डर लागेको र होटल सञ्चालकको छोरीसँग सुतेको थाहा पाएकोले हिजो जस्तो डर लागेको छैन नि राम्रोसँग सुत भनेर आफ्नो कोठामा गएको दावी गरेका छन्। साथै उनले दुईजना बीच विवाद भएपछि दुवै पक्षबीच छलफल गरेर पीडित 20 वर्ष पुगेपछि विवाह गर्ने मौखिक सहमति भएको पनि भनेका छन्। बलात्कारको अभियोगमा चाहिँ उनले इन्कारी बयान दिएका छन्।
प्रहरीले बयान लिएका कलाकार दुर्गेश थापाले पनि घटना भएको दिन दुवै उक्त होटलमा रहेको पल्सा सहित केही व्यक्ति त्यस दिन बेलुकी मादक पदार्थ सेवन गरेको बताएका छन्। उनीहरू कुन ठाउँमा सुते थाहा भएन थापाले भनेका छन्। 2078 सालको असार महिनामा शाहको मेसेन्जर कृष्ण जोशीले उनीहरूको सम्बन्ध बारेमा जानकारी गराएपछि पीडितसँग बुझ्दा विवाह गर्छु भनेर फकाई फुल्याई सुटिङको समयमा जबरजस्ती करनी गरेको बताएकी थिइन्। पीडितले त्यति बताएपछि आफूहरू न्यायको पक्षमा रहेको बताउँदै कानुनी कारवाही गर्दा राम्रो हुन्छ भनेर प्रक्रिया थाल्न सुझाएको उनले उल्लेख गरेका छन्। गायक सरोज ओलीले पीडित गायिका डिप्रेसनमा गएको र मर्छु भनेर भनेको आफूले 2078 असारमा थाहा पाएको बताएका छन्। थाहा पाएको केही दिनमा अनाम नगरको एक रेस्टुरेन्टमा कृष्ण जोशी सम्राट चौलागाई सहित पीडितसँग आफ्नो भेट भएको उनले भनेका छन्। दुर्गेश थापालाई लिएर आउनु पीडितलाई समस्या परेको रहेछ भनेर बोलाएकोले गएका थियौँ उनले भनेका छन्। त्यति बेला पीडितले काठमाडौँमा एक दुई दिनमा हुने सुटिङलाई काठमाडौँ बाहिर कहिले पोखरा कहिले नवलपरासी पूर्वमा लगेर हेरचाह र ख्याल गरे जस्तो गरेर आफूमाथि यौन शोषण गरेको पीडितले बताएकी छिन्। प्रहरीले सञ्चार माध्यमहरूमा सार्वजनिक भएको पल शाहको अडियो रेकर्डलाई पनि महत्त्वपूर्ण प्रमाण मानेको छ र अदालतमा 2:35 अडियो रेकर्ड पेश गरेको छ। जिल्ला सरकारी वकिलको कार्यालय नवलपुरले कम्तीमा पनि 13 आधार र प्रमाणले शाह विरुद्ध जस्टिस करौनीको अभियोग पुष्टि हुने दावी गरेको छ। प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा शाहमाथि अधिकतम 14 कैद सजायको माग दावी गरिएको छ। नवलपुर पूर्वका सहायक जिल्ला न्यायाधीश वक्ता डालबहादुर नेपालीका अनुसार अभियोग पत्रमा बयान बाहेक घटनाको पुष्टि हुने अन्य प्रमाण समेत पेश भएका छन्। रिसोर्टमा भएको त्यो दिनको अभिलेखले समेत शाह जायरीमा उल्लेख गरिएको दिन त्यहाँ पुगेको र पीडित समेत रिसोर्टमा बसेको पुष्टि हुने उनले बताए। सरकारी वकिलले अदालतमा इन्ट्री बुकको प्रतिलिपि नै पेस गरेको छ जसमा 2077 चैत 7 र 8 गैंडाकोट रिसोर्टको 6 कोठामा अभिनेता शाह पीडित लगायत सुटिङ युनिट बसेको बेहोरा उल्लेख छ। रिसोर्टका सञ्चालक सुलोचना कुँवर जीसी र वेटर भोजराज बस्तीले पनि उक्त दिन शाहसहित कलाकारहरू त्यहाँ बसेको बयान दिएका छन् र शाहले मदिरा सेवन गरेको पनि उल्लेख गरेका छन्। सबै कोणबाट हेर्दा घटना पुष्टि हुने आधार र प्रमाण फेला परेको छ। जिल्ला प्रहरी कार्यालय नवलपुर पूर्वका प्रमुख एसपी प्रज्वल महर्जनले अनलाइन खबरसँग भने 14 16 बालिका बलात्कारको आरोपमा 12 14 कैद सजायको व्यवस्था छ। अधिकतम सजाय हुनुपर्छ भनी माग दाबी गरेका छौँ। प्रहरीले सञ्चार माध्यमहरूमा सार्वजनिक भएको पल शाहको अडियो रेकर्डलाई पनि महत्त्वपूर्ण प्रमाण मानेको छ र अदालतमा 2:35 अडियो रेकर्ड समेत पेश गरेको छ। अडियोमा शाहले प्रेमी प्रेमिकामा सहमतिमा भयो होला, सहमतिको हिसाबमा हुँदा पनि अन्तिममा स्वीकार्नै पर्छ, विवाह गर्नै पर्छ जस्ता कुरा बोलेका छन्। शाहले पनि उक्त अडियो 2078 असार महिनामा आफूहरू बीच भएको छलफलको क्लिप भएको बताएका छन् र आवाज आफ्नै भएको स्वीकारेका छन्। तर अडियो क्लिपमा भएका शब्द प्रतिवाद गर्दा उच्चारण भएको दावी गरेका छन्। सरकारी वकिलले चाहिँ शाहले जबरजस्ती करौनी गरेको होइन भने पनि रेकर्डमा भएको आवाज आफ्नो मान्नु, घटना भएको मितिमा पीडितसँगै बसेको तथ्यलाई स्वीकार्नु र जाहेरी बेहोरा पीडितको कागजातलाई पनि अन्यथा भनेर खण्डन गर्न नसकेको देखिएकोले अभियोग पुष्टि हुने भनेको छ। पीडितको स्वास्थ्य परीक्षणले पनि जबरजस्ती करौनी भएको भन्ने आधारलाई पुष्टि गरेको अभियोग पत्रमा उल्लेख गरिएको छ। सबै कोणबाट हेर्दा घटना पुष्टि हुने आधार र प्रमाण फेला परेको छ। जिल्ला प्रहरी कार्यालय नवलपुर पूर्वका प्रमुख एसपी
प्रज्वल महर्जनले अनलाइन खबरसँग भने, 14 वर्षदेखि 16 वर्षकी बालिका बलात्कारको आरोपमा 12 वर्षदेखि 14 वर्ष कैद सजायको व्यवस्था छ, अधिकतम सजाय हुनुपर्छ भनी माग दाबी गरेका छौँ। प्रहरीले सञ्चार माध्यमहरूमा सार्वजनिक भएको पल शाहको अडियो रेकर्डलाई पनि महत्त्वपूर्ण प्रमाण मानेको छ र अदालतमा 2 मिनट 35 सेकेन्डको अडियो रेकर्ड समेत पेश गरेको छ। अडियोमा शाहले प्रेमी प्रेमिकामा सहमतिमा भयो होला, सहमतिको हिसाबमा हुँदा पनि अन्तिममा स्वीकार्नै पर्छ, विवाह गर्नै पर्छ जस्ता कुरा बोलेका छन्। शाहले पनि उक्त अडियो 2078 असार महिनामा आफूहरू बीच भएको छलफलको क्लिप भएको बताएका छन्।